कुलमान घिसिङले विद्युत प्राधिकरण छोड्नुको कारण तीन कारण छ। त्यो तीन कारण हो प्रधानमन्त्री बन्ने, त्यो प्रधानमन्त्री बन्नलाई सिधै जनताबाट सडकबाट नै प्रधानमन्त्री पनि बन्न सक्ने छ। र फेरि पनि कुलमान घिसिङ प्राधिकरणमा नियुक्ति पनि हुन सक्ने छ। र आजको सत्य समाचार र आजको ताजा समाचार सुन्नको लागि आज हाम्रो कपिल सरबाट प्रत्यक्ष समाचार सुन्नु होला। के हो सत्य समाचार, उहाँबाट सुनौँ हामी समाचार। विद्युत प्राधिकरणका कुलमान घिसिङको आज विदाई कार्यक्रमले सबैको मन दुखाएको छ। त्यसै विषयलाई आधार बनाएर हामीले केही चर्चा गरेका छौँ। यो भिडियोलाई अन्तिम समय हेरेर पक्कै पनि साथ दिनुहोला। नेपाल सरकारका सार्वजनिक संस्थाको को कसले राजनीतिक नियुक्ति लिएर आउँछ भन्ने कुराको चासो आम मानिसलाई हुँदैन। ती संस्थामा पुग्ने मानिस कोही चर्चाको शिखरमा पुग्ला वा नपुग्ला त्यो कर्मले निर्धारण गर्दछ। नागरिकलाई सेवा दिने लक्ष्यका साथ सरकारले स्थापना गरेका अधिकांश सार्वजनिक संस्था जनतालाई सेवा दिएको र नाफा कमाएको पाउन समेत मुस्किल छ। अर्थ मन्त्रालयको विवरण हेर्ने हो भने यस्ता संस्थाहरू केवल खर्चमा भारी मात्रै बनिरहेका छन्। नेपाल सरकारका सार्वजनिक संस्थाहरूमा को कसले राजनीतिक नियुक्ति लिएर आयो भन्ने कुराको चासो आम मानिसलाई हुँदैन। ती संस्थामा पुग्ने मानिस कोही चर्चाको शिखरमा पुग्ला या नपुग्ला त्यो कर्मले निर्धारण गर्दछ। नागरिकलाई सेवा दिने लक्ष्यका साथ सरकारले स्थापना गरेका अधिकांश सार्वजनिक संस्थाहरूले जनतालाई सेवा दिएको या नाफा कमाएको पाउन समेत मुस्किल छ। अर्थ मन्त्रालयको विवरण हेर्ने हो भने यस्ता संस्थाहरू केवल खर्चमा मात्रै भारी बनिरहेका छन्। केही वर्ष पहिलेसम्म नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा को गयो को आयो आम मानिसलाई थाहा हुँदैन थियो, तर पछिल्ला चार वर्षमा अवस्था फेरिएको छ। नेपाल विद्युत प्राधिकरणको गरिमा र मर्यादा बढेको छ, त्यसैले सरकारी संस्थामा पनि सबल र सक्षम बन्न सक्छ भन्ने तथ्य साबित भएको छ। त्यसको पछाडि सरकारले छानेको सही व्यक्ति नै प्रमुख कारण बन्यो। सही व्यक्ति छनौट गर्दा सरकारी संस्थामा पनि नाफामा जान सक्छ, आम मानिसको नजरमा पर्न सक्छ भन्ने कुराको उदाहरण बनेको छ। प्राधिकरण सही व्यक्तिलाई सही स्थान दिँदा कुनै समय झन्डै रु 34 अर्ब सञ्चित नोक्सानी बेहोरेको प्राधिकरणले आर्थिक वर्ष 2076-77 आइपुग्दा झन्डै 11 अर्ब नाफा गरेको छ। यसको पछाडि त्यसको बागडोर सम्हाल्ने नेतृत्व र त्यसलाई सहयोग गर्ने कर्मचारीको प्रमुख हात रहेको छ। कुनै समय रु 29 अर्ब अफलेख गर्दा समेत वार्षिक झन्डै 8 अर्बको दरले घाटामा रहेको प्राधिकरणलाई नाफाको युगमा परिणत गर्न पछिल्लो 4 वर्षमा भएको प्रयास नै निर्णायक बनेको छ। दैनिक 24 घन्टासम्म विद्युत भार कटौतीमा परेका, उज्यालो देख्न समेत मुस्किल भएका नेपाली नागरिकलाई आशा जगाउने, नेपालको ऊर्जा क्षेत्रमा केही गर्न सकिन्छ भन्ने सरकारको कामलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने काम समेत यस अवधिमा भएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्रधानमन्त्रीको कार्यकारी निर्देशकमा नियुक्त गरेका कुलमान घिसिङले प्राप्त गरेको 4 वर्षको अवधिमा नेपाली जनतालाई अँध्यारोबाट उज्यालो यात्रामा डोर्याउनुभयो। कार्य अवधि यही भदौ 29 गते सकिए पनि प्राधिकरणले आज विदाई समारोह आयोजना गर्यो। विदाई समारोहमा सहभागी अधिकांश कर्मचारीले निर्देशक कुलमान घिसिङको पहिलो सत्र मात्रै सकिएको भन्दै चाँडै उहाँ नै पुनः कार्यकारी निर्देशक भएर आउने विश्वास समेत व्यक्त गरेका छन्। आम मानिसको चाहना, सक्षम व्यक्ति पुनः दोहोरिउन् र संस्थालाई थप सबल बनाउन्। कुलमान घिसिङलाई स्वागत गर्नुपर्ने ठाउँमा आज विदाई गरे, दुःख लाग्यो। यी भ्रष्टाचारीहरूको सत्ताले निस्वार्थी देशभक्ति र देशलाई माथि पुर्याउने माया गर्ने व्यक्तिलाई पदबाट कहिले निष्कासन गरौँला भनेर कुरेर बसेका रहेछन्। हामी युवाले के आश गर्ने यी नालायकबाट? ओली आफू सत्तामा बसेर राणा शासन जस्तै गरी देश चलाउन खोज्नु र ओलीको मूर्खपनलाई नेपाली जनताले विरोध गर्नेछन्। ओलीले 3 करोड नेपाली जनताको मन दुखाएका छन्। ओलीका उखान टुका, विकासका भाषण सुन्दा सुन्दा वाक्क भएका हामी नेपालीले ओलीलाई कहिले पनि सोधेनौँ, तिम्रो पानी जहाज खोइ, केरुङबाट काठमाडौँ पोखरा बेनी रेल खोइ, हावाबाट बिजुली निकालेको खोइ, चुला चुलामा ग्यासको पाइप खोइ, हरेक नेपालीको भान्सामा खाना खोइ।
हामीले त यति सोधेको वा अनुरोध गरेका मात्र थियौँ कुलमान घिसिङलाई पुनर्नियुक्त गरियोस् भनेर हामीले त यति मात्र सोधेको वा अनुरोध गरेका मात्र थियौँ कुलमान घिसिङलाई पुनर्नियुक्त गरियोस् भनेर तपाईँले चाहिँ शरीरको पाठ पूर्जा कुइन्जेलसम्म ती पाठ पूर्जालाई सरकारी पैसाबाट उपचार मर्मत गरी पटक पटक प्रधानमन्त्री हुने र देशको करोडौँ सम्पत्ति भ्रष्टाचार गर्ने र देशलाई डुबाउने अनि एक असल इमान्दार देशभक्तलाई विकासको उन्मुक्तितिर लम्काउने असल कर्मनिष्ठ इमान्दारी सक्षम क्षमतावान कुलमान घिसिङलाई नियुक्त दिन ओलीको दाँतबाट पसिना किन आयो? कहिलेसम्म सकिन्छ सरकार तपाईँहरूको नातावादको राजनीति? दर्शकबिन, यो 3 करोड नेपाली जनताको प्रश्न केपी शर्मा ओलीज्यूलाई। दर्शकबिन, यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? तपाईँका मनमा पनि केही जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै यस्तै रिपोर्ट, यस्तै यस्तै फलोअप रिपोर्ट हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने यो रिपोर्टदेखि हामी छुट्टिन चाहन्छौँ। हवस् त, जय नेपाल, बाई।